केवल बीजेपी मात्र यस्तो दल हो, भारतमा बीजेपी मात्र यस्तो दल हो जसले गोर्खाको महत्वाकांक्षा, जसले गोर्खाको आस्थालाई आफ्नो संकल्प पत्रमा, पोलिटिकल म्यानिफेस्टोमा संलग्न गरेको छ। अरु छैन। भारतमा हामीले प्रधानमन्त्रीहरू देख्यौं, जवाहरलाल नेहरूदेखि लिएर मनमोहन सिंहसँग हामीले प्रधानमन्त्रीहरू देख्यौं, तर कुनै पनि प्रधानमन्त्रीले नरेन्द्र मोदीजी मात्र यस्तो प्रधानमन्त्री हो जसले गोर्खाको सपना मेरो सपना भनेको छ। हामीले होम मिनिस्टरहरू देख्यौं, गृहमन्त्रीहरू देख्यौं, सरदार पटेलजीदेखि लिएर चिदम्बरमसम्म पनि देख्यौं, तर कुनै गृहमन्त्रीले म गोर्खासँग चट्टान जस्तो खडा छु भनेर कसै मुख्यमन्त्रीले भनेको छैन, कसै गृहमन्त्रीले भनेको छैन। र यो सब कुराहरू छ, केन्द्रमा कुन सरकार छ, बङ्गालमा कुन सरकार हुँदैछ, त्यो राजनीतिमा सबै चिज मिल्नुपर्छ, समयकाल परिस्थितिमा गोटी चाल्नुपर्छ। हामी मूर्ख होइनौ, हामी मुढे होइनौ, भुडे चाहिँ हो तर मुढे चाहिँ होइन। फेरि म भुडे हो तर मुढे चाहिँ होइन। मुढेले बिगार्यो, डुब्दै गरेको टाइटेनिकमा चढ्नु जाने मान्छे कस्तो, बङ्गलोर महासागरमा टिएमसीको टाइटेनिक डुब्दैछ। मैले अस्ति भने त मुसाहरू त भाग्छ टाइटेनिकबाट, अब मान्छे त्यहाँ चढ्नु जान्दैछ। सावधान जनता, सावधान हुनुपर्छ। र उहाँले जानेको म उहाँलाई यो गर त्यो गर भन्दिनँ, उहाँहरूको सेन्ट्रलको संकल्प पत्रले दिन्छु भनिसकेपछि कुरै सक्यो। अलिकति ढिलो हुन्छ, ढिलै होस् राम्रो, राम्रो सुपुत्र, राम्रो सन्तान होस् भन्नुपर्छ, राम्रो छोरा होस् भन्नु हुँदैन। फेरि यहाँ फेमिनिस्ट ग्रुपहरूले पक्रिन्छ, केस बोलाउँछ। ढिलै होस्, राम्रो सन्तान होस्, टाइम लाग्छ, हामी जान्दैनौँ, हामी मान्दैनौँ। 2009 बिमलजीले के गर्यो हामीलाई थाहा छैन, 14 के गर्यो हामीलाई थाहा छैन। उसको बिजेपीसँग एउटा व्यापारिक सम्बन्ध थियो, हाम्रो राजनीतिक सम्बन्ध छ, भावनात्मक सम्बन्ध छ, दुईजनै राष्ट्रवादी पार्टीहरू। हामी पनि गोर्खा नेसनल, राष्ट्रको लागि मरिमेट्ने सुभाष घिसिङ, विजय पनि नि राष्ट्रको लागि मरिमेट्ने। आज यो दुईको समावेश छ। हाम्रो गठबन्धन त 19 मात्र भएको, 19 मात्र छ हरियो झन्डा र बिजेपी। र अब कसरी भट्याउनु पर्ने, भट्याउनु पनि त जान्नु पर्यो, ठुलो दक्षिणा दिनु पर्यो, दिनु पर्यो नि त राम्ररी, उनीहरूलाई राम्रो आशीर्वाद दिएर त ल्याउनु पर्यो, गाली गरेर है यसरी हुँदैन। र एउटा अन्तमा एउटा कुरा भन्नु चाहन्छु, समयको अभाव छ, अब बुबुमै आउँछ कुरा। अस्ति भाषणमा, मिरिकको भाषणमा बुबुले भन्दै थियो, मिरिकको भाषणमा भन्दै थियो, अमित शाहजीले मलाई फोन गर्यो, अत्तालेर मलाई फोन गर्यो अमित शाहजीले, भन्यो रे विमलजी आप कहाँ है, कहाँ है विमलजी भन्यो रे। अन्त अमित विमलजीले भन्नुभयो रे म त हरिद्वारमा छु भनेर, हरिद्वारमा। त्यो पछि विमलले ढाँटेर के भन्दै थियो, आप जल्दी आइए दिल्ली भनेर भन्यो भन्दै थियो। हो, फोन गरेको पक्का हो, उसले म हरिद्वारमा छु भनेको पक्का हो, तर रिप्लाई त होम मिनिस्टरले के भनेको थियो थाहा छ, आप हरिद्वारमै रहो, वही आपका जग्गा है। अब जान्छ बुबु, अस्ति भाषणमा भन्दै थ म त ब्ल्याक डग बाबा, बाबा देख्नु भएको छ ब्ल्याक डग बाबा, आमा मसान खेलाउने बाबा, कालो बुट्टी लगाएको मसान। अब त्यो बाबासँग ऊ जान्छ, हरिद्वारै जान्छ, उसको जग्गा हरि, अमित शाहजीले ठिक जग्गा देखाइदियो, हरिद्वारै उसको जग्गा। र यो प्रकारको छ। अब मैले ढोकेको पनि भाइरल भयो, जिम्बाले ढोक्यो, मैले फेरि अर्को भाइरल गरिदिएँ, उसले सुभाष घिसिङजीलाई ढोक्दै गरेको। तर एउटा अचम्मको कुरा, गधाले सुभाष घिसिङलाई ढोक्दा चाहिँ घोडा भयो, एउटा गधाले सुभाष घिसिङज्यूलाई ढोक्दा घोडा भएर गोर्खाको नेता भइटो पऱ्यो। म चाहिँ अब सुभाष घिसिङज्यूको प्यारो घोडा, मैले त्यो मान्छेलाई ढोक्दा चाहिँ गधा भइदिइहाल्छु, गधै भएको नि त बराबर। र बताउनु त थुप्रै थियो, वरिष्ठहरूको कुरा सुन्नु, दिलीपजीको कुरा सुन्नु छ, अर्जुन सिंहजीको कुरा सुन्नु छ, अन्तमा एउटा कुरा भन्नु चाहन्छु, अर्जुनजीको भाषण म सुन्छु,
बुझ्छु पनि हिन्दीमा पनि दिनुहुन्छ भोजपुरीमा पनि दिनुहुन्छ उहाँले बङ्गाल रेनिसाको कुरा गर्दै थियो बङ्गाल भनेको ठुलो गोपाल कृष्ण गोखलेले भनेको छ व्हाट बेङ्गल थिंक्स टुडे इन्डिया थिंक्स टुमोरो भनेर भनेको नि त तर आज हाम्रो सुनार बङ्गला वेस्ट बेङ्गल चाहिँ ममता ब्यानर्जीको कुशासनले गर्दा वेस्ट बेङ्गल भयो डब्लुएएसटी यसलाई फेरि सुनार बङ्गला बनाउनु हामीले दिलीप दाहाललाई जिम्मा दिनुपर्छ बङ्गालको गरिमा फर्काउनुपर्छ तर यसमा यो सन्दर्भमा एउटा कुरा भन्दै व्हाट बेङ्गल थिङ्क्स टुडे इन्डिया थिङ्क्स टुमोरो भनेको थियो तर एउटा सानो कुरा म माफी नाच्छु यसको गलत अर्थ ननिकालिदिनु होला व्हाट दार्जिलिङ थट इन 2009 बेङ्गल थट द्याट इन 2019 व्हाट दार्जिलिङ थट इन 2009 हामीले कमल फुलाएर यहाँबाट 9 पठाइदिएको बिजेपीले आधा कमल 19 फुलायो योपालि फुल कमल चाहिँ 2021 फुलाउँछ र त्यो घाँस फुल सानो फुलभन्दा चाहिँ ठुलो फुललाई दबाएर आफ्नो भाग्य गोर्खाको भाग्यमा सिरी लेख्ने तपाईँहरूको जिम्मेवारी भन्दै मेरो छोटो वक्तव्य यही अन्त गर्न चाहन्छु भारत माता की जय